पाठकीय टिप्पणी हेम पोखरेल। लघुकथाकार रमेश सुवेदीले लेख्नुभएको लघुकथा जवानीमा एउटा पाठकको दृष्टिकोण भनेर उहाँले सुरु गर्नुभएको छ। परिचय। समाजशास्त्रमा ब्याचलर गरेका रमेश सुवेदीले केही समय हुलाक सेवामा केही समय काम गरेपछि विभिन्न परियोजनाहरूमा काम गर्नुभयो। एफएममा काम गरेको अनुभव पनि सुवेदीसँग रहेको छ। मोफसलमा लघुकथाहरू लेखेर सुवेदीले पाठकलाई आफ्ना सिर्जनाहरू पस्किएका छन्। नेपाली लघुकथामा उनको कलम सशक्त देखिन्छ। सामाजिक संस्थामा आबद्ध भएर समाज सेवा पनि गर्ने सुवेदी नेपाली लघुकथा लेखन र पठनमा पनि सक्रिय रहेका छन्। विषय प्रवेश। लघुकथाकार सुवेदीले फेसबुकका विभिन्न लघुकथा पेजहरूमा आफ्ना रचनाहरू पोस्ट गर्ने क्रममा आज हाम्रो लघुकथा पाठशालामा पोस्ट भएको लघुकथा हो जवानी। जवानी लघुकथा पढेपछि पाठकका नाताले मैले केही कुरा पाठककै आँखाबाट जो हेरेँ त्यही राख्न जमर्को गरेँ। कथानक वा मूल अंश। यो लघुकथा विद्रोहबाट जन्मिएको छ। समाजमा 3 पुस्ता बीचमा भएको परिवर्तन र त्यसलाई अँगाल्न सक्ने क्षमताका बारेमा यो लघुकथा आएको छ। 2 पात्रहरू बीचमा कथानक द्वन्द्व सिर्जना भएको छ। पुरानो चलनका विरुद्धमा दिदी पात्रले भाइ पात्रलाई प्रयोग गरेकी छन्। त्यसको प्रत्यक्ष प्रभाव तेस्रो पात्र हजुरआमालाई परिवर्तनको आभास दिन खोजिएको छ। यसले के देखाउँछ भने पछिल्लो पुस्ता मात्रै परिवर्तन भएर परिवारमा समझदारी कायम गर्न सकिँदैन। समाजमा परम्पराहरू तोडेर अगाडि बढ्ने हो भने हामीले तोड्न खोजेको परम्पराको सकारात्मक पाटो र नकारात्मक पाटो पहिले बुझाउन सक्नुपर्छ भन्ने भावमा लघुकथाको घटना विकास भएको छ। दिदी पात्रले आफू रजस्वला भएको समयमा भाइ पात्रलाई हजुरआमाले देख्ने गरी आफूलाई छुन लगाएकी छन्। बाबु आमाले त यसलाई सहज रूपमा लिएका छन्, तर यो विषयमा हजुरआमा असन्तुष्ट भएको आभास दिदीलाई लागेको छ। जब रजस्वला भएको समयमा दिदी भाइले छुवाछुतलाई ध्यान दिँदैनन्, त्यो बेला हजुरआमा असहज मान्नु भएको छ। दिदीले एक दिन प्रसङ्गवश हजुरआमाको मन बुझ्न घुमाएर आधुनिकताका कुरा गर्छिन्, तर हजुरआमालाई नै पहिले बोल्न लगाएर आफू सुन्छिन्। हजुरआमाका कुराबाट हजुरआमा स्वयं पनि ती दिनहरूसँग असन्तुष्ट भएको कुरा दिदीले जानकारी पाउँछिन्। यसको मतलब हो हजुरआमालाई पनि अब बुझाउन सकिन्छ भन्ने दिदी पात्रले बुझेकी छन्। सबल पक्ष। भाषा शैली सरल छ, पढ्न सजिलो छ। परिवर्तन गर्न खोज्नेले जबरजस्ती परिवर्तन खोज्नु हुँदैन। सम्झाएर बुझाएर समझदारी कायम गर्दै परिवर्तन गर्नुपर्छ भन्ने सन्देश छ। कतिपय परम्पराहरू समयसँगै अनावश्यक भइसकेका छन् भने ती परम्पराहरू समयसँगै छाड्दै जानुपर्छ भन्ने विषयमा लघुकथा केन्द्रित छ। विषय उठानमा पनि यो लघुकथा सबल देखिन्छ। महिनावारीलाई त्यो समयमा जसरी हेरिन्थ्यो अब यो समयमा त्यसरी नै हेर्नुपर्छ भन्ने होइन, त्यसले असहज बनाएको थियो। अब हेर्ने र बुझ्ने तौर तरिकाहरूमा परिवर्तन गर्नुपर्छ भन्ने मूल विषयको उठान छ। परम्परा मान्ने विषयमा परिवारमा विरुद्धहरू नै हुन्छन्, तिनलाई बाहिरै राखेर होइन, तिनलाई साथै लिएर सकारात्मक सुधार गर्न सकिन्छ भन्ने मूल भाव यो कथामा पाइन्छ। विषय उठान, पात्र छनौट र शीर्षक सबै पक्षमा लघुकथा दर्बिलो छ। कमजोर पक्ष। टन्न पैसाका कुरा, क्रिम पाउडरका कुरा यो लघुकथाको समापनमा आउनाले मूल मुद्दाबाट केही अलगिएको हो कि भन्ने पाठकलाई पर्छ। अन्त्यमा नेपाली लघुकथामा रमेश सुवेदीको कलम सशक्त छ। उनको सामाजिक, आर्थिक, राजनीतिक, समाजमा देखिएका परम्पराको सूक्ष्म अध्ययन गरेर सुधारतर्फ लघुकथा मार्फत कलम चलाएका छन्। उनको यो कलम अझै सशक्त बनोस्, जीवन्त बनोस्, कालजयी बनोस्। शुभकामना। जय लघुकथा, जय साहित्य। धन्यवाद छ आदरणीय स्रष्टाद्वय हेम पोखरेलज्यू र रमेश सुवेदी ज्यूमा पनि मेरो तर्फबाट